आज चाहिँ म फेरि सिलगढी आइसकेछु जुन पहिलाको जग्गामा है तपाईँहरूलाई लोकेसन बताउनु पर्दा चाहिँ यो दार्जिलिङबाट आउने बाटो यो चाहिँ सिलगढीबाट आउने बाटो होइन यहाँ चाहिँ छ त्यो हाम्रो पहिलाको पार्ट्स पाउने जग्गा मैले गाडीको बडी साटेको होइन र यहाँ चाहिँ मैले आज दुईवटा ब्याट्री ल्याएर एउटा पाएँ दुईवटा डाइनामोमा एउटा पाएँ होइन र यहाँ अझै छ गाडीहरू है सामानहरू र तपाईँहरूलाई के चाहिन्छ कन्ट्याक्ट गर्नुहोस् होला मेरो मेसेन्जरमा नभए मेरो व्हाट्सएप कलमा होइन भैया ओ नेपाल जाएगा माल भुटान कस्टमर आएगा तो लेके चला जाएगा क्या उधर से ऑर्डर करेगा तो इधर से हम लोग भुटान नहीं भेज पाएंगे नेपाल नेपाल को आदमी को आना पड़ेगा नहीं आपको पेमेंट कर देगा मैं वहाँ पांडिंग की तरफ पहुँच सकता हूँ बदबक वहाँ अच्छा अच्छा आई नहीं पूछ देगा ठीक है वो अकेले जाएगा हाँ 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 और अगर ऑनलाइन पेमेंट किया तो हो जाएगा लेकिन पार्टिंग की तक ही माल पहुंचेगा उसके बाद उसका जिम्मेदारी कैरियर से ले जाएगा हाँ तब साथी भाई तपाईँहरूले सुनिहाल्नु भयो तपाईँहरूले मलाई धेरै कमेन्टहरू गरेर भन्नुहुन्थ्यो नेपाल आसाम होइन र पुऱ्याउने रहेछ उहाँहरूले होइन उहाँहरू कन्ट्याक्ट गरेर भन्यो भने चाहिँ र हजुर आज चाहिँ म यहाँ आइरहेको छु यहाँ एकदम सस्तोमा सामानहरू पाउनुहुन्छ तपाईँहरूले है ओके साथी भाइ म अस्ति जुन जग्गामा मैले गाडीको बडी फेरेको थिएँ त्यो जग्गामा आएको छु होइन चाचाले फेरि अर्को गाडी ल्याएको रहेछ कमान्डर रहेछ होइन एकदमै दामी कन्डिसनको बडी सडी चकाचक रहेछ नि साथीभाइ तपाईँहरूको निम्ति होइन भित्र पनि ओके छ गाडीको बडी चकाचक टायर चकाचक है भित्र पनि हेर्न सक्नुहुनेछ हो वाह यो कमान्डर एकदम बेस्ट छ अस्ति तपाईँ कसले मलाई कन्ट्याक्ट गर्नुभएको थियो कमान्डरको लागि होइन उहाँको लागि हो यो चाहिँ स्पेसल अफर हो एकदम हेर्नु सक्नुहुनेछ 4x4 गाडी हो 4x4 गाडी एकदम दामी गाडी छ होइन र यसको दाम चाहिँ उनीहरूले भन्दैछ यो गाडीको दाम चाहिँ 85,000 दाम रहेछ होइन साथीभाइ र तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नु सक्नुहुनेछ है मेसेन्जरमा पनि व्हाट्सएप कल पनि गर्नु सक्नुहुनेछ त्यो गाडी चाहिँ मैले भनेको छु चाचालाई नकाट्नु हामी लान्छौँ भनेर होइन तपाईँहरूको निम्ति हो यो गाडी भन्नुहोस् गाडी एकदम दामी छ केही छुनु पर्दैन रनिङ गाडी रहेछ गाडी ओके छ उनीहरूले काट्नु हाँटेको रहेछ मैले नकाट्नु भनेको छु र तपाईँहरूको निम्ति म भिडियो बनाउनु यहाँ पनि आएको छु र जसले पनि लानुहुन्छ एकदम दामी गाडी छ साथीभाइ कन्ट्याक्ट गर्नुहोस् होला गाडी चकाचक कमान्डर इन्जिन टिया इन्जिन हो टिया इन्जिन 4x4 गाडी यहाँ चाहिँ अहिले चम्पासरीमा छु म है यहाँ देख्नु सक्नुहुनेछ यहाँ चाहिँ आर्मीको पुरानो चिजहरू पाउँछ है यहाँ सोधौँ यहाँ आर्मीको पुरानो सामान मिलेको अङ्कल नयाँ पुरानो पाउँछ र स्पेसियली तपाईँहरूलाई म देखाउने छु यो जग्गा पनि कन है भाइ दोकानमै दोकान आइए न थोडा र आर्मीको जति पनि यो मेरो भ्लगमै जाएको भाइ मेरो रब्रो रब्रो बहुत सारा लोक देख रहे न हमको चाहिए था आर्मी का एक तो डीजल का टैंक आता है ना मिलेगा मुझे गाड़ी के लिए वो टैंक ही चाहिए डीजल मेरे पास सिर्फ क्लोथिंग मिलेगा कपड़ा वो टैंक ही किधर मिलेगा उसका जानकारी नहीं है अच्छा तो फिर ऐसा वाला बूट कितना पड़ेगा सब अलग अलग वैरायटी का रेट का ये वाला ये हेर्नुहोस् साथी भाइ स्नो वाला होइन ये कितना है इसका ये 3500 रुपया 3500 जोडी के लिए जोडी जोडी राइट लेफ्ट दोनों दो जोडी लेने में 7000 हम सोचा था ये थोड़ा कम में मिलेगा तो हमें एक ठो लड़का को देना था तो उसका पैर खराब है इसको अर्पण को लागि चाहिँ यो जुत्ता ठीक हुन्छ साथी भाई एकदम लाइफ टाइम होइन लेकिन 3500 रहेछ साथी भाई निकै महँगो लाग्यो अरू सस्ता वाला पनि नै मिलेगा 500-600 वाले 5600 वाला ये तो वो खराब कर देगा उसका ठीक नहीं है क्या देख लो जितना आप अच्छा लेगा दाम लगेगा ल ठीक है साथी भाई अब के किन्नु हैन नेक्स्ट टाइम चाहिँ किन्नु पर्छ होला यहाँ चाहिँ सिपिङ ब्ल्याक ब्यागहरू छ तपाईँको 1000 रुपियाँमा पाउँदो रहेछ है अनि डाङ्ग्री 300 रुपियाँ सनग्लासहरू हेलमेटहरू भयो है
धेरै सस्तो सस्तो चिज छ यहाँ आर्मीको, आर्मी सेट हो यहाँ चाहिँ। तपाईँहरू आउनुहोस्, यहाँबाट लिएर जानु सक्नुहुनेछ, सस्तोमा राम्रो चिज। अब आज चाहिँ मेरो अलिकति बजेट भएन, नेक्स्ट टाइम आएर चाहिँ गर्नु पऱ्यो। फ्याउल है, उहाँले चाहिँ फेरि मेरो भ्लग हेर्नु हुँदो रहेछ है। किन्दा अरे घर हजुर, सपिङ गर्नु हुनु भएको? सपिङ भन्दा पनि एकछिन अफिस आएको थियो कि। ए अँ, कुन चाहिँ अफिस? ए ल साथीभाइ, नेक्स्ट टाइम चाहिँ अर्पणलाई किनिदिनु पऱ्यो, आज चाहिँ केही नकिन्ने, अब लाग्नु पनि पऱ्यो। ठिक है भैया, नेक्स्ट टाइममा फेरि मिलेँगे ल साथीभाइ। अब सिलगढी आइसकेपछि तपाईँलाई थाहै भएको कुरो हो, भाउजूको हातको खाना नखाइ त सन्तोष लाग्दैन है साथीभाइ। तपाईँहरूलाई थाहै छ, सिलगढी आइसकेपछि यहाँ भाउजूको दोकानको भुटुवासँग नखाइ त भात खाएको जस्तो लाग्दैन है। यी तपाईँहरूले अस्ति एड्रेस सोध्नु भएको हो, यहाँ हामी आइपुगिसकेछौँ, सबै एभाइलेबल हो भाउजू, सन्चै हो। अनि साथीहरूलाई के छ, कसो छ भन्नु, आउनु पऱ्यो, खाइदिनु पऱ्यो। एड्रेस चाहिँ गान्धीनगर, गान्धीनगर बाइपासमा हो भाउजू होटेल भन्नु पऱ्यो। ल साथीभाइ, हजुरहरूले एड्रेस माग्नु हुँदै थियो, अहिले म त्यहाँ लोकेसन हालिदिन्छु, जुन चाहिँ हाम्रो दुई माइल चेकपोस्टबाट दार्जिलिङ मोड जाने रोडमा गान्धीनगरमा झरिहरी चाहिँ भाउजू होटेल भन्नु पऱ्यो है। दुर्गा होटेल, दुर्गा होटेल है नाम चाहिँ। ल हजुरहरू पनि आएर यहाँको खसी भुटुवा ट्राई गर्नुहोस्। अब म त खाने नै हो, अलवेज हामी त यहीँ खाने मान्छे हो। लु खाइदिउँ भुटुवासँग। तपाईँको साथीहरूले पुरा हेरेर तपाईँको यहाँ नाम धरि लेखेको थियो कतिजनाले हो, के भनिदिनु अरे उहाँहरूलाई, धन्यवाद भनिदिनुहोस्। यता यता हेरेर हौ, आइदिनु खाइदिनु भनिदिनु। चलिरहेछ राम्रो। कति बजी चाहिँ खोल्नु बेलुका चाहिँ? बेलुका 9 बज्छ है। खाना कति बेला सक्छ तपाईँको? कोही बेला पाउँदैन नि त, र आज चाहिँ स्पेसली साथीभाइ तपाईँहरूलाई भन्नु पर्दाखेरि म बिहान घरबाट अलिकति ढिलो हिँडेँ, किनभने जाडो महिनाले गर्दाखेरि ओछ्यान छोड्नु मन लाग्दैन हो। र आज म ढिलो भइसक्यो, झन्डै खाना पनि कति दुईहरू बजिसक्यो है, अढाईहरू बज्यो हो, 2:30 भइसकेर म खाना खानु आइरहेको छु। र मलाई सिलगढी आउँदा मलाई साथीहरूले भेट्नुपर्छ भनेर भन्नुहुन्थ्यो, बिरु छेत्री दाजु सालुगढाको होइन, उहाँ चाहिँ एक्स आर्मी हुनुहुन्छ, अनि राजेश रोय भाइ मेरो, अब तपाईँहरूले पहिला भ्लगमा पनि देखिहाल्नुभयो, अनि अघि पनि धेरै साथीहरू भेटेको थिएँ, स्कुटीमा पनि भेटेँ, अनि कर्सियङको जोजुहरूलाई पनि भेटेँ है, जति पनि मेरो साथीहरू छ सिलगढीको, आज म भेट्नु सकिनँ, किन हतार छ, खाना पनि अब अढाई बजीतिर खाँदैछु हो, अब जस्तो खाना खाने त्यस्तै घर उडिहाल्नुपर्छ, गाडी बनाउनुपर्छ हो। भ्यानको जुन अस्ति ल्याएको भ्यानलाई चाहिँ मैले कार्पेटरलाई युरो 2 बनाउँदैछु होइन, त्यसले गर्दा युरो 2 को सामानहरू खोज्दै आएको दार्जिलिङ मोडबाट, र भेट्नु सकिनँ सरी। नेक्स्ट टाइम चाहिँ अवश्य भेट्छु है, तपाईँहरू प्लिज नरिसाइदिनुहोस् साथीभाइ होइन, कमेन्ट जारी राख्नुहोस्, भेटिहाल्छ एक नै दिन है। र आज जतिजना भेट्यो तपाईँहरूलाई पनि अब एकदम सेफ जर्नी, र जतिजनाले हेरिरहनु भएको छ उहाँहरूलाई स्टे सेफ। अब म चाहिँ खसीको मासु ड्याम्के ड्याम्। एउटा थत्रै थत्रै गाडी चाहिँ राख्नुहोस् साथीभाइ है, सिलगढीको खसी खाने कि दार्जिलिङको खुट्टा खाने कि कालिम्पोङको धुक्क मगु खाने, पाइहाल्छ खसीको आइसकेको छ हो साथीभाइ, त्यसले गर्दा गाडी हुनुपर्छ है बडी, नेपालसम्मको खानु पाउँछ अरे, सामान लिनु जान्छ क्या भन्दा भन्दा। र यस्तै हो, हामी चाहिँ सधैँ यहीँ खान्छौँ, तपाईँहरूलाई देखिरहनु भएको हो, आउनुहोस् एक दिन चाहिँ खसी इन्जोय गर्नुहोस्, यहाँको एकदम दामी बेस्ट छ है। र तपाईँले भाउजू होटेल भन्नु भन्यो भने चाहिँ चिन्छ यहाँ चाहिँ, अब सबैले हामी चाहिँ भाउजू भाउजू भन्छ, खास होटेलको नाम त अर्कै रहेछ नि त, के पो रहेछ, दुर्गा होटेल रहेछ नि त हो। र खसी चाहिँ भुटा चाहिँ यसरी आउँछ यहाँ हो, एकदम प्योर खसी दामी सुप अलगाएल। अब खाना खाने होटेलको लोकेसन चाहिँ यही हो साथीभाइ, यो ओह्रालो जानुहोस् हो, तल पुग्छ, यो चाहिँ हाम्रो सिक्किमबाट आउने बाटो, सिक्किमबाट आउने, यता चाहिँ नेपालबाट आउने, यो मोड दिनभित्र जानुहोस्, तपाईँहरूले खसीको मासु पाउने जग्गा पाइहाल्नुहुन्छ है। र यहाँ एउटा सिक्किमको गभर्मेन्ट गाडी आएको छ हौ, जिप्सी रहेछ कि, यसो सोधिहेरौँ न के रेट। ओ मालिक क्या खा रहा है, यहाँ देखो गकुल भैया खाना खा रहा है, कैसा है हल्का पर जिप्सी, किसका है उधर वाला का भैया, जिप्सी कौन है दुकान में,
कहाँ पर है? खाना खाना आ रहा। कितना समय लगेगा? कितना समय? 10-15 मिनट। ल साथी भाई, अब चाहिँ म लाग्ने खाना पनि खाइसक्यो है, सामानहरू पनि भइसक्यो, अब चाहिँ सिधै घर। ल फेरि भेटौँ नेक्स्ट भिडियो। यस्तै छ अब, युरो टु बनाएको त्यसले गर्दा निकै खर्च चाहिँ भयो।